गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेशनको संयुक्त पहलमा सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी महावीर पुण्य नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ बराबरको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा मात्रै आविष्कार केन्द्रहरू नभई धेरैभन्दा धेरै आविष्कार केन्द्र खोल्नुपर्ने बताउनुभयो। 2018 सुरु भएको कल कति भयो 1890 चार वर्षमा कति पढ्छ? चार वर्षमा त हामी बल्ल प्राथमिक विद्यालय स्तरमा छौँ अनि यसलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु पर्यो र फेरि एउटा मात्र खोलेर हुँदैन, धेरै इनोभेसन सेन्टरहरू खोल्नुपर्छ अनि मात्र देशको इकोनोमी बढ्छ अनि देशमा शान्ति आउँछ। देशलाई कसैले हेप्दैन, हेप्न पनि सक्दैन अनि नेपालीहरू विदेशमा रोजगारीको लागि बाध्य भएर जानु पर्दैन। इनोभेसन सेन्टरलाई उच्च प्राथमिकता नदिने हो भने यो देश कहिले पनि उँभो लाग्दैन। कार्यक्रममा ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरुणले नेपाल प्रत्येक वर्ष गरिब बन्दै गएको बताउनुभयो। उहाँले दक्षिण एसियामा विकासको ठूलो नारा दिए पनि सबैभन्दा गरिब मुलुकमा स्थापित रहेको बताउनुभयो। उहाँले विकासप्रति चिन्तनशील हुन जरुरी रहेको पनि औल्याउनुभयो। उद्योगपतिलाई सम्मान गर्ने, उद्योगपतिलाई सुविधा दिने हाम्रो अहिले परिवेश छैन। हामी कहाँ उद्योगहरू फस्काइरहेको छैन। एक म भन्दाखेरि अलि तितो लाग्ला, त हामी विकास गरिराखेका छैनौँ नेपाल, हामी चाहिँ ब्याक गियरमा छौँ। तपाईँले रिलेटिभली हेर्नुहोस् भने संसारको दृष्टिकोणमा हामी प्रत्येक वर्ष गरिब भइराखेका छौँ। प्रत्येक वर्ष हामी जहाँकै थिए त्यहीँ छैनौँ, हामी प्रत्येक वर्ष गरिब भइरहेछ। बीबी फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष भुवन भट्टले 10 सम्मेलनका अवसरमा उक्त पुरस्कारको घोषणा गर्नुभएको थियो। भवन कीर्ति रत्न पुरस्कार हरेक 2-2 वर्षमा प्रदान गरिने बताइएको छ। राज्य खबरका लागि बागमती ब्युरो।